आजको हाम्रो प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार गीतकार गायक दाजु भरत जङ्गमज्यू त्यस्तै कवि तथा गीतकार वरिष्ठ आजको हाम्रो सम्मानित व्यक्तित्व दिनेश अधिकारीज्यू गीतकार दाजु प्र प्र, प्र प्रमोद ढुङ्गाना भूषण खरेलज्यू त्यस्तै मेरो साथी त्रिविक्रम पाण्डे लगायत यहाँ सम्पूर्ण उपस्थित अग्रज सङ्गीतका धरोहर साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु म मनोज बुढा थोकी स्मरण गराउन चाहन्छु दुई हजार सडचालिस अडचालिस साथीहरूको कुरा हो म रेडियो नेपालमा जागिरेको अवस्थामा थिएँ रेडियो नेपालमा नाटक निर्देशकको रूपमा थिएँ त्यतिखेर अरुण दाई रेडियो नेपालमा आउनुहुन्थ्यो रेडियो दाई अरुण दाईसँग हाम्रो बाक्लै उपस्थिति हुने गर्दथ्यो क्रममा उहाँले मलाई के भन्नुभएको थियो भने मनोज भाइ मैले धेरै गीतहरू गाएँ एउटा गीत म तिम्रो पनि गाउँछु भन्नुहुन्थ्यो मैले हुन्छ अरुण दाई भने उहाँ एउटा असाध्यै राम्रो कुशल गायक हुनुहुन्थ्यो त्यो मैले पछि उहाँ बितेपछि मात्रै मैले थाहा पाएँ ठुलो अहिले आवाज खड्केको महसुस गरेको छु अरुण दाई नहुँदाखेरि साङ्गीतिक क्षेत्रकै एउटा ठुलो नक्षत्र खसेको जस्तो अहिले महसुस भइराखेको छ अहिले अरुण दाई सायद भएको सत्तरी वर्षको जति हुनुहुन्थ्यो होला अहिले देश विदेशमा र नयाँ गीत सङ्गीतमा उहाँले उचाइ श्रीवृद्धि गर्दाखेरि हाम्रो सङ्गीतको यात्राहरू कहाँ पुग्थ्यो होला मैले कल्पना पनि गर्न सक्दिनँ अब म धेरै कुराहरू गर्न चाहन्न मभन्दा धेरै यहाँ अग्रज साथीहरू हुनुहुन्छ अग्रज दाजुहरू हुन्छ अग्रज सङ्गीतकर्मीहरू हुनुहुन्छ अरुण दाईको बारेमा धेरै नै जानकार राख्नुहुन्छ अहिले युट्युबमा पनि अरुण दाईको बारेमा विविध मान्छेहरूले विविध साथीहरूले विविध सङ्गीतकर्मी सङ्गीतमा लाग्नुभएका र अरू व्यक्तित्वहरूले अरुण दाईको बारेमा राखिसक्नु भएको छ हिजो साउन पाँच गतिको दिन म अरुण थापाको स्मृति जुन चाहिँ नि तपाईँको शालिक राखिएको त्यो झम्सी खेलमा म त्यहाँ पुगेँ र एक्लै गएर मैले माल्यार्पण पनि पन गरेँ त्यहाँ उपस्थित मेरा त्यहीँ नजिकका साथीहरू पनि हुनुहुन्थ्यो र त्यहाँ झम्की से झम्सी खेलमा नजिक पुग्दाखेरि थोरै पानीहरू परेको महसुस गरेँ र तपाईँको के भन्दाखेरि शुभारम्भमा कतै काहीँ केही काम गर्दाखेरि पानी पर्ने र हामीले यो कल्पना पनि गरेका छौँ सायद अरुण दाईले मलाई देखेर आज बिसौँ वर्षपछि मनोज भाइ आयो भनेर त कतै भन्नुभएको हो कि यतै चियापसनमा कतै अरुण दाई उभिएर मुसु मुसु हाँस्नु भएको हो कि जस्तो लाग्यो र मैले त्यही नजिकैको उहाँको भाउजूहरूलाई पनि भने र उहाँको आँखा पनि टलपलाएर रसा आयो र अरुण दाईको त्यो शालिकमा माल्यार्पण गरेँ र म फर्किएँ र आज फेसबुक यसो हेर्दै थिएँ हाम्रो आदरणीय मेरो साथी प्रिय त्रिविक्रम पाण्डेज्यूले चाहिँ फेसबुकमा हाल्नु भएको रहेछ र अरुण दाईको यो स्मृतिमा चाहिँ आज आउनुहोस् भन्नुभएको हुनाले म अरूण दाईको फ्यान पनि हो र अरुण दाईले मेरो अन्तिम गीत मेरो त अन्तिम गीत होइन अरुण दाईको आवाजमा रेडियो नेपालमा मलाई लाग्छ बाहुन्न सालमा रेकर्ड भएको हुनुपर्छ यो मिरा राणा दिदीको सङ्गीतमा अरुण दाई र मीरा राणा दिदी रेडियो नेपालको क्यान्टिनमा चिया खाएर बसिरहनु भएको रहेछ संजोगले म पनि त्यहीँ पुगेँ र हाम्रो भेट त्यहीँ भयो र चिया एकअप खाने बेला अरुण दाईले भन्नुभयो कि मिरा दिदी गीत नगाएको त धेरै भयो भनेपछि मेरा दिदीले हाँसेर चाहिँ नि ठिक छ नि त अरू त्यसपछि गीत गाउनु त म डेट दिन्छु त्यतिखेर मेरा दिदीले डेट दिने गर्नुहुन्थ्यो रेडी नेपालमा डेट पाउनलाई निकै गाह्रो छ यहाँ अग्रज दाईहरू हुनुहुन्छ दिनेश दाई हुनुहुन्छ दुर्भमती कर्मी मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ नि रेडी नेपालको सँगै हामी समकालीन पनि हो उहाँहरू सबैले त्रिविक्रमलाई थाहा छ रेडी नेपालमा डेट पाउनु निकै गाह्रोको कुरा हो र शब्द पास हुनु पनि निकै गाह्रोको कुरा हो र गाएर गीत फेरि रेकर्ड गरेपछि बज्ने कुरा त अरू परको कुरा हो त्यस्तो अवस्थामा हामी गुज्रेका थियौँ र फेरि त्यो बेला कस्तो थियो भने मैले यो किन स्मरण गराउन चाहेको भनेर भन्दाखेरि त्यतिखेर अहिलेको जस्तो हात हातमा मोबाइलको जमाना थिएन अब अरुण दाईको बारेमा अघि सुभाषचन्द्र ढुङ्गेल दाईले भनिहाल्नुभयो गीत रेकर्ड गर्नलाई डेट दियो दे दाई त आउनुहुन्न त्यस्तो अवस्था पनि भयो भन्ने कुरा अघि अवगत गराउनु भयो अब मेरा दिदीले भन्नु ल ठिक छ मनोज भाइको सङ्गीतमा रेकर्ड गर्ने एउटा गीत भनेर भनेपछि रचनामा गर्ने भनेपछि हुन्छ भन्यो गीत आजै लेखिदिनु नि त भन्नुभयो अब गीत त तुरुन्तै नआउने तैपनि मैले चाहिँ कस्तो गीत लेखिदियो गी अरुण दाई भनेर सोद्धाखेरि मेरै व्यथा कथामा आधारित लेखिदियो भाइ भनेर भनिसकेपछि उहाँको कथा ट्राजेडी टाइपको उहाँ चाहिँ नि अब लभ ट्राजेडी परेको उहाँको भाउजूले उहाँलाई छोडेको हुनाले यावत हुनाले मैले चाहिँ नि त्यही हुनाले त्यही एक कप चिया खाँदाखेरि नै मिरा दिदी र अरुण थापा दाईको अगाडि नै अन द स्पोर्ट रेडी नेपालको क्यान्टिनमै स्थायी लेखिदिएको थिएँ कहिले हाँस्छु सरी रुन्छु घरिघरि तिम्रै यादले सताउँछ अचेल किन फेरि भनेपछि त्यो देखाएपछि अरुण दाईले ओके गर्नुभयो अरुण दाई, दाई गीतमा धेरै चुजी जो पाएँ त्यसैको गीतलाई ओके नगर्ने अरुण दाई त्यस्तो गायक हुनुहुन्थ्यो तर तपाईँको चाहिँ नि मैले त्यो लेखेपछि चाहिँ नि उहाँको कथामा म्याच खाएको हुनाले ओ ओके गर्नुभयो अनि स्थायी नि मनोज भाइ भन्नुभयो स्थायी त अहिले आएन दाई भने हाँस्नु भयो त्यसपछि मिराले भोलि गर्नु नै अफिस आउँदाखेरि भनेपछि हुन्छ भने बाटोमा आउँदा आउँदै त्यही पनि त्यो फुरीहाल्यो गल्ती मेरो के नै थियो र तिमी टाढा भयो एकान्तमा मलाई छोडी पराएकी भयो नयन रुदय हुन थाल्यो सावनको झरीसरी कहिले हाँस्छु पागलसरी रुन्छु घरिघरि भनेपछि ओके भयो मिरा दिदीले डेट त दिनुभयो अरुण दाई त आउनु नै भएन आउनु भने एघार बजी साढे एघार बजी बाह्र बज्यो मैले स्मरण गराउन चाहे यो नआइसकेपछि मेरा दिदीले के भन्नुभयो भने मनोज भाइ अरुणसँग भेट्छ भने छैन दिदी, दिदी। थे थे आ, अब फोन पनि छैन त्यतिखेर अनि त्यसपछि चाहिँ नि मदन सिंह नेपालीले के भन्नु भने खोइ त आउँदै आउनु भएन भनेपछि मेरा दिदीले अब मेरै आफ्नो सङ्गीतमा एउटा म आफै गाउँछु है मनोज भाइ भनेपछि हुन्छ दिदी भनेको थिएँ मैले यसो हेर पहरबाट मलाई अहिले अरुण दाको झल्का आउँछ कलेजी टाइपको कोट लगाएर ढल्किँदै आएको देखेपछि मदन सिंह नेपाली वरिष्ठ सङ्गीतकार त्यसमा मेरो चाहिँ नि गिटार बजाउनु भएको छ मदन सिंह नेपाल ऊ अरुण दाई आउनुभयो भनेपछि हामी खुसी भयौँ आइसकेपछि मेरा दिदीले के भन्नु अरुण किन गीत पनि सिकेनौ तिमीले आएनौँ दिदी कस्तो गर्नुभयो दिदी भन्नुभयो अरुण दाईले त्यो पुरानो स्टुडियो थियो त्यहाँ नातिकाजी दाई शिवशङ्कर दाई आज म उहाँहरूलाई सम्झन चाहन्छु पुरानो स्टुडियोमा नातिकाजी दाई र शिवशङ्कर दाई चाहिँ पुरानो बिल्डिङमा उता बस्नुहुन्थ्यो यतापट्टि साइडमा मेरा दिदी बस्नुहुन्थ्यो त्यो बिल्डिङमा हामी पुग्यौँ र कस्तो गर्नुभयो मिरा दिदी भनेर भनेपछि हार्मोनियम बजाएर मिरा दिदीले थोरै केही सुनाउनु भएपछि आफैपट्टि हार्मोनियम फर्काएर एकचोटि यसो गर्नु यस्तो गरौँ न हुन्न भनेर उहाँले गरेपछि हुन्छ भनेपछि त्यो गएर स्टुडियोमा गइसकेपछि रेकर्ड हुने भयो र नोटेसन लगाए लेखियो नोटेसन लेखिसकेपछि अरुण दाई त आधा घन्टा भयो कता जानुभयो हराउनु भयो देखिएन कता जानुभयो भनेर खोजी गर्दा त्यो टोइलेटमा बसिराख्नु भएको छ अरुण दाई अरुण दाई आउनुभयो आइसकेपछि ल रिहर्सल गरौँ भनेर भन्यो रिहर्सल गरिसकेपछि तपाईँको चाहिँ नि अनि एक टेकमा ओके गरियो सेकेन्ड टेक पनि रेकर्ड गरिएको थियो तर फर्स्ट टेकमै ओके भएको थियो यो गीतको मैले यसरी स्मरण गराउन चाहेँ र अरुण दाईको बारेमा त सबैले बुझिनै सक्नुभएको थियो उहाँ एउटा राम्रो सिङ्गर हुनुहुन्थ्यो उहाँलाई आज गुमाउनु पर्दाखेरिको पीडा अब भनिसक्नु छैन उहाँको स्वर्गमा बास होस् यति भन्दै अग्रजहरूलाई नमन गर्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु जय होस्